बसिरहेको छ सो आई थर्ड अफ भ्लगिङ होइन अन्तखेरि चाहिँ आई होप यु गाइज अल आर डुइङ गुड अनिखेरि सन्चै हुनुहुन्छ होला सबैजना होइन अन्त चाहिँ म पनि आइएम अल्सो रिकभरिङ होइन इट्स अलमोस्ट 2.5 weeks द्याट मेरो बेबी गर्ल भएको चाहिँ सो अन्तखेरि म पनि अहिले बिस्तारै बिस्तारै रिकभर हुँदैछु सो अन्त त्यही भएर मैले चाहिँ भ्लग गर्नु सोचेँ होइन अन्तखेरि चाहिँ मैले भ्लग गर्नु स्टार्ट गरेँ इन द सेन्स गरिरहेको छु सो होप यु गाइज विल इन्जोय माई भ्लग हेर्नुहुन्छ होला एन्ड हेरेर चाहिँ होप यु गाइज विल लाइक माई भ्लग अनि सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् एन्ड या त्यति नै हो इफ यु लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने इट मिन्स अ लट टु मी अनिखेरि चाहिँ त्यही हो सो आई विल सो यु मैले के गर्छु कस्तो गर्छु भनेर डे इन माई लाइफ जस्तै टाइपको हुन्छ मेरो भ्लग अनिखेरि चाहिँ अन्तखेरि त्यही हो अन्त आज चाहिँ हामीले ब्रेकफास्ट खायो इन द सेन्स ब्रेकफास्ट खान्छ अब हामी मोमो खाने भनेर सोचिरहेको छ सोचेको होइन मोमो खान्छ आज हामी सो मोमोको किमाहरू पनि इट्स अलमोस्ट रेडी अन्त भइसकेको छ अन्त हामी खाजा खाएर यताउता कामहरू गरेर चाहिँ हामी मोमो बनाएर हामी खान्छ अनि तपाईँलाई पनि देखाउँछ सो आजको वेदर चाहिँ कस्तो भइरहेको छ आई विल सो यु गाइज ल सो गाइज दिस इज द वेदर आजको दिन क्या पानी परिरहेको छ बिहानदेखि पानी परेको होइन म तपाईँलाई बिहानको पनि भिडियो देखाउँछु तपाईँलाई द वेदर राइट नाउ कस्तो शान्ति भइरहेको छ क्या घाम लाग्यो भने यति डरलाग्दो घाम लाग्छ यति डरलाग्दो घाम लाग्छ कि कस्तो गरम हुन्छ क्या यहाँ चाहिँ हामी चाहिँ बारेनको बुबुसँग हामी गफ गर्दैछ आज कति दिन बाद के छ भन्नुपर्ने तपाईँलाई केही छैन ल अब राम्रोसँग बस्नु घुम्नु त्यही हो ब्लग चाहिँ राम्रो राम्रो बनाउनु गजलडुबा पनि गरेर बनाउनु अब तपाईँलाई भ्लगमा तपाईँलाई यही भ्लगमा हालिदिनु ल अब होइन तपाईँ चाहिँ मोटेको कि पास उठेको अरे पास उठेको के खाएर राईले के खान्छ है मान्छेमा आएको छैन राईले के खान्छ देख्यो होला नौरानमा देख्यो होला नक्क त्यो बेगा त हुँदैन नौरनमा अनि आमा छ हजुर नौरानमा देखिहाल्यो होला त्यो बेगा त हुँदै हुँदैन हुँदैन नि फुक्दै पछि चाहिन्छ हो नि गुरु फुक्दै पछि चाहिन्छ बिना त कहाँ हुँदैन नि त्यो त लाग्छ नि त हुनै पर्छ यसलाई भोक लाग्यो त हौ ए अरे
गाइज यहाँ चाहिँ अब हाम्रो यो किमाहरू सबै रेडी भएछ किमा एन्ड आटा मैदा किमा अब यसलाई मुस्नु मात्रै बाँकी रहेछ केही छैन रहेछ केही छैन रहेछ यो हुने रहेछ यहाँ रहेछ भेजको यो चाहिँ भेजको छ भेजको चाहिँ भिभेनले खान्छ सो इट्स अलमोस्ट रेडी यो चाहिँ भिभेनको प्रोजेक्ट छ अरे टेबल क्यालेन्डर बनाउनु भनेको थियो अरे हो त्यहाँदेखि यसले चाहिँ मजाले बनाएछ राम्रो बनाएछ टेबल क्यालेन्डर भिभेन यो के को प्रोजेक्ट अरे दामी बनाएछ टेबल क्यालेन्डर के को प्रोजेक्ट अरे टेबल क्यालेन्डर कुन चाहिँ सब्जेक्ट हो भनेको छ र सब्जेक्ट प्रोजेक्ट नै हो आफूले लेख्नु कसले दही बनाउँछ 1 2 3 set ready उचाल्न सकेन किन उचाल्नु 1 2 3 set it's ready त्यो चाहिँ तर उयो हो नि त सब्जीको बिगाको ready wow almost ready भइसकेको रहेछ अहिले 5 minutes राख्दिउँ है त्यतिखेर चाहिँ हुन्छ